वेलकम यू अल। यहाँलाई फेरि पनि स्वागत छ। हामी एकाउन्ट्सको हामी के गरिरहेको थियौँ, प्रिन्सिपल पढ्यौँ लास्ट भिडियोमा। अब चाहिँ सिस्टम अफ एकाउन्टिङ अन बिहाफ अफ रेकर्डिङ है। एकाउन्टिङ चाहिँ कसरी हामी मेन्टेन गर्छौँ, सिस्टम के हो त एकाउन्टिङ मेन्टेन गर्ने। त्यो दुईवटा छ तपाईँको, सिङ्गल एन्ट्री सिस्टम र डबल एन्ट्री सिस्टम। सिङ्गल एन्ट्री सिस्टम भनेको के हो, merely personal accounts are recorded. It doesn't consider impersonal aspects of transactions except cash. It fails to check accuracy, detect and prevent frauds and errors. So it is called imperfect accounting. Imperfect accounting यसमा के हुन्छ तपाईको, यो सिस्टममा के हुन्छ तपाईको, सिंगल एन्ट्री सिस्टममा के हुन्छ, यसमा पर्सनल अकाउन्ट्स मात्रै रेकर्ड हुन्छ। पर्सनल अकाउन्ट्स, पर्सनल नोमिनल पछाडि आउँछ यो चाहिँ हैन। यसमा चाहिँ के हुन्छ तपाईको, नर्मल पर्सनल नेचरको ट्रान्जेक्सनहरू चाहिँ रेकर्ड हुन्छ है। यसले चाहिँ सबै ट्रान्जेक्सनहरू रेकर्ड गर्दैन। इट डजन्ट कन्सिडर इम्पर्सनल अकाउन्ट्स अफ ट्रान्जेक्सन एक्सेप्ट, यदि इम्पर्सनल अकाउन्ट्स नेचरको ट्रान्जेक्सनहरू हो भने चाहिँ क्यासहरू मात्रै रेकर्ड गर्छ। या त क्यास ट्रान्जेक्सन हुनु पर्यो या त पर्सनल अकाउन्ट्स मात्रै हुनु पर्यो है। हो त्यसैले गर्दा चाहिँ यसलाई के भन्छ, इम्पर्फेक्ट अकाउन्टिङ। सिङ्गल एन्ट्री सिस्टम। अर्को छ डबल एन्ट्री सिस्टम। डबल एन्ट्री सिस्टममा चाहिँ के हुन्छ, अन्डर द सिस्टम फिनान्सियल ट्रान्जेक्सन्स आर recorded by showing two-fold aspects, that is debit and credit भनेको। डबल एन्ट्री भनेको के भयो, दुईवटा एस्पेक्ट छ तपाईँको, डेबिट र क्रेडिट है। डेबिट र क्रेडिट गरेर हामी कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। फर एभ्री डेबिट देयर सुड बी करेस्पोन्डिङ क्रेडिट। यदि कुनै अमाउन्ट डेबिट छ भने त्यसको करेस्पोन्डिङ चाहिँ क्रेडिट हुनु पर्यो। डेबिट अन डेबिट टु सर्टेन अकाउन्ट क्रेडिट है, टु क्रेडिट है। यो चाहिँ के हो तपाईँको, करेस्पोन्डिङ हुनु पर्यो। According to this system, financial transactions are classified into 3 accounts. हो यो सिस्टमको अकाउन्टिङ गर्दा डबल एन्ट्री सिस्टममा चाहिँ क्लासिफिकेसन तीनवटा छ एकाउन्ट्सको क्लासिफिकेसन, पर्सनल नेचरको, रियल नेचरको र नोमिनल नेचरको हैन। त्यसैले गर्दा चाहिँ रेकर्डको चाहिँ त्यसै अनुसार मेन्टेन हुन्छ, आफ्नै तरिकाले मेन्टेन गर्न सकिन्छ है। पर्सनल नेचरमा कसरी रेकर्ड गर्ने, रियलमा कसरी र नोमिनल रेकर्डलाई चाहिँ कसरी मेन्टेन गर्ने त हैन, डेबिट क्रेडिटमा त्यो चाहिँ कसले भन्छ तपाईँलाई, डबल एन्ट्री सिस्टम, बुक किपिङ अकाउन्टिङ सिस्टमले भन्छ। डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ। सिङ्गल एन्ट्री चाहिँ पुरानो हो तपाईँको, पर्सनल नेचरहरूको नर्मल घरको सिस्टम, घरको ट्रान्जेक्सनहरू रेकर्ड गर्दा तपाईँले सिङ्गल एन्ट्री युज गर्नुहुन्छ है। नर्मल जसरी कपीमा लेख्नुहुन्छ, नोटहरू बनाउनुहुन्छ, जर्नलहरू युज गर्नुहुन्छ होइन। लोनहरूको कामहरू छ भने खाता बनाउनुहुन्छ नर्मल हो। यो चाहिँ सिङ्गल भयो तपाईँको। डबलमा चाहिँ सबै रेकर्ड हुन्छ तपाईँको, फिनान्सियल ट्रान्जेक्सनहरू सबै। अर्को चाहिँ बेसिस। एकाउन्टिङको बेस के हो त, एउटा चाहिँ क्यास र रिसिप्ट बेसिस, अर्को छ एक्रुअल र मर्कन्टाइल, अर्को छ हाइब्रिड र मिक्स्ड। क्यासमा जाउँ है। क्यास बेसिस भनेको के हो, इट इज रिकर्डेड विथ कन्सर्न विथ रिकर्डिङ अफ ट्रान्जेक्सन्स in which revenue, expense, asset and liabilities are recorded when actual receipt or actual payment are made. Receipts and payment account of non-trading concern is an example of cash basis भनेको के, क्यास बेसिस भनेको जति पनि ट्रान्जेक्सनहरू क्यास नेचरमा भयो त्यसलाई मात्रै हामी रेकर्ड गर्छौँ फिनान्सियल स्टेटमेन्टमा। जस्तो खर्च भयो तपाईँको, खर्च त भयो, तपाईँले खर्च गर्नुभयो तर क्यास दिनु भएन। सामान किन्नु भयो, गुड्स किन्नु भयो तर तपाईँले पैसा पेमेन्ट गर्नु भएन हो, त्यो चाहिँ के हो, रेकर्ड गर्नुहुन्न त्यो ट्रान्जेक्सनलाई। यसमा चाहिँ कुन ट्रान्जेक्सन रेकर्ड गर्नुहुन्छ, जुन चाहिँ क्यास भयो, या त तपाईँको पेमेन्ट भयो या त पेमेन्ट आयो, त्यसलाई मात्रै हामी रेकर्ड गर्छौँ, एकाउन्टिङमा ल्याउँछौँ है। चाहे त्यो एसेट होस्, ल्याब होस्, रेभेन्यू होस्, एक्सपेन्स होस्, सबै चाहिँ हामी के गर्छौँ, वेन एक्चुअल रिसिट अर पेमेन्ट आर मेड है, रेकर्ड वेन रिसिट अर पेमेन्ट आर मेड हो। त्यसको लागि एक्जाम्पल के तपाईँको रिसिट र पेमेन्ट अकाउन्ट बनाउनु पर्छ है। एनपीहरूले, नन ट्रेडिङ कन्सर्नहरूले जसको मोटिभ चाहिँ प्रफिट मोटिभ छैन होइन, बिजनेस गर्ने होइन, तिनीहरूको चाहिँ रिसिट एन्ड पेमेन्ट बनाउनु पर्छ है, ट्रेडिङ एन्ड पिएल अकाउन्टको ठाउँमा। जसरी प्रफिट एन्ड लस बनाउँछौँ हो, त्यसको ठाउँमा चाहिँ के गर्छन् तिनीहरू, रिसिट एन्ड पेमेन्ट अकाउन्ट बनाउँछन् एनपीहरूले। पछि आउँछ तपाईँको प्लस टूमा नभए पछि ब्याचलर्सको लेभलमा आउँछ सबै। यो चाहिँ क्यास बेसिसको एउटा इक्जाम्पल भयो। एक्रुअल बेसिस, यो चाहिँ यसमा चाहिँ के हुन्छ,
Method of recording transactions financial in which revenue, cost, assets, and liabilities are reflected in accounts by considering outstanding or accrued and prepaid or advance income expense or accounting period हैन। यसमा चाहिँ के हुन्छ एक्रुअल बेसिसमा है त तपाईको खर्च भयो हैन एक्चुअलमा खर्च हो चाहे तपाईले पेमेन्ट गर्नुस् या नगर्नुस् त्योसँग केही मतलब छैन त्यसलाई चाहिँ रेकर्ड गर्नुपर्छ हैन। तपाईको इन्कम आयो तपाईले सेल गर्नुभयो गुड्स तर तपाईको कस्टमरले तपाईले पेमेन्ट गरेको छैन तर पनि त्यो तपाईको इन्कम हो रेभेन्यू हो त्यसलाई चाहिँ तपाईले रेकर्ड गर्नुपर्छ भन्ने है। या त तपाई सेल गर्दाखेरि चाहिँ पैसा आओस् नआओस् खर्च भयो तपाईको पेमेन्ट गर्नुस् नगर्नुस् त्यसलाई चाहिँ रेकर्ड गर्नुपर्छ। त्यो सिस्टम चाहिँ के हो तपाईको एक्रुअल हो पैसासँग केही मतलब छैन तपाईको चाहिँ के हुनु पर्यो रेकर्ड हुनु पर्यो। अर्को छ मिक्स्ड बेसिस यसमा चाहिँ कम्बाइन दुईटै मिक्स्ड कम्बिनेसन अफ क्याश एन्ड एक्रुअल यसमा चाहिँ इन्कम चाहिँ रेकर्डेड अन क्याश हैन इन्कमहरु सबै क्याश बेसिसमा रेकर्ड हुन्छ खर्चहरु चाहिँ एक्रुअल बेसिसमा। यो भन्न खोजेको के इन्कम कति बेला रेकर्ड हुन्छ जब तपाई क्याश रिसिट गर्नुहुन्छ क्याश रिसिट भयो भने मात्रै तपाई इन्कम रेकर्ड गर्नुहुन्छ खर्च कति बेला रेकर्ड गर्नुहुन्छ एक्रुअल बेसिसमा है। खर्च भयो तर पेमेन्ट भएको छैन तर पनि रेकर्ड गर्नुहुन्छ क्याशमा क्याश बेसिसमा पेमेन्ट र रिसिट दुईटै चाहिँ इन्कम र एक्सपेन्डिचर कति बेला रेकर्ड हुन्छ पेमेन्ट बेसिसमा है पेमेन्ट र रिसिट बेसिस एक्रुअलमा चाहिँ त्यो हेरिदैन क्याश हेरिदैन इन्कर भयो कि भएन त्यो हेरिन्छ है। अनि मिक्समा चाहिँ दुईटै इन्कममा हेर्ने क्याश बेसिस एक्सपेन्स हेर्ने एक्रुअल बेसिस योसँग हाम्रो चाहिँ च्याप्टर 1 चाहिँ सकियो है युनिट 1 सकियो बुक किपिङ। अब हेर्नुस् तपाईलाई सबै आउँछ यो क्वेशनहरु आफै हेर्नु होला पछाडी वार्म अप पनि दिएको छ यो जुन बुक युज गरिरहेको छु अस्मिताको हो सायद हैन यसमा चाहिँ सबै देखा आफै हेर्नुस् म सरसर्ती हेर्दिन्छु कुनै एक्स्ट्रा छ भने चाहिँ बुक किपिङ थाहा छ मिनिङ अब्जेक्टिभ अकाउन्टिङ हैन पिरियड्स थाहा छ अब्जेक्टिभ फंक्सनहरु बिजनेस एन्टिटी कन्सल्टेन्टको बुझिसके अनर र यो एन्टिटी चाहिँ तपाईको बिजनेस चाहिँ फरक हो। मनी मेजर कन्सेप्ट चाहिँ मोनिटर आइटम्स मात्र रेकर्ड हुन्छ इम्पोर्टेन्स अकाउन्टिङको थाहा छँदैछ तपाईले गोइङ कन्सर्न भनेको के हो तपाईको फोर्सिबल फ्युचरको लागि बिजनेस इसेन्स के हो बुक्स अफ अकाउन्ट किन मेन्टेन गरे इम्पोर्टेन्स अफ बुक्स अफ अकाउन्ट पढ्नु भएको छ रियलाइजेसन कन्सेप्ट म्याचिङ अकाउन्टिङ प्रिन्सिपल कन्सेप्ट थाहा छँदैछ हैन पढिसक्नुभयो एक्सपेन्स र इन्कम र म्याचिङ कन्सेप्टमा गर्नुपर्छ। रियलाइजेसन कन्सेप्ट के हो रियलाइजेसन कन्सेप्टको के हो रियलाइज भ्यालुमा रेकर्ड गर्नुपर्छ रेभेन्यू हैन एकाउन्टिङको स्कोप के छ एकाउन्टिङ स्कोप माथि भनिसके मैले हैन कहाँ चाहिँ एकाउन्टिङ युज हुन्छ त गभर्नमेन्टमा युज हुन्छ कि हैन प्राइभेटमा युज हुन्छ कि हैन कहाँ युज हुन्छ त्यो छ एप्लिकेसन अफ एकाउन्टिङ भयो बुक किपिङको अब्जेक्टिभ्स लिमिटेसन अकाउन्टिङको हैन मिनिङहरु सबै भइसक्यो। अर्को बिजनेस एन्टिटी कन्सेप्ट माथि आइसकेको थियो स्कोप फेरि पनि आयो तपाईको 67 68 हेर्नु तपाईको हेर्नुस् है तपाईको मिनिमम एउटा क्वेशन आइरा मिनिमम एउटा क्वेशन एउटैदेखि दुईटा सम्म आउँछ है। नर्मली च्याप्टरहरुबाट थ्योरी यसमा के भनेछ मिनिङ बुक किपिङ भयो हैन यो रिभाइज गर्दाखेरि एकदमै काम लाग्छ तपाईलाई अब्जेक्टिभ भयो स्कोप मिनिङ अब्जेक्टिभ फंक्सन फीचर्स एडभान्टेज इम्पोर्टेन्स एकाउन्टिङ बारे भनेछ अनि स्कोप भनेछ लिमिटेसन भयो तपाईको फेरि बिजनेस एन्टिटी कन्सेप्ट गोइङ कन्सर्न कन्सेप्ट मनी मेजर कन्सेप्ट इकोनोमिक पिरियड कन्सेप्ट कस्ट कन्सेप्ट म्याचिङ कन्सेप्ट रियलाइजेसन कन्सेप्ट र डिफरेन्स यो चाहिँ एकदमै राम्रो गर्नुछ है। यसमा चाहिँ सबैभन्दा तपाईलाई चाहिने कुरा एक्जामको लागि त छँदै छ हैन तर पछिको लागि म्यानेजमेन्ट स्टुडेन्ट भइसकेपछि कमर्स स्टुडेन्ट भइसकेपछि चाहिँ यो बिजनेसको प्रिन्सिपलहरु थाहा हुनु पर्यो तपाईलाई एकाउन्टको प्रिन्सिपल म सरस्वती भनिदिन्छु फेरि पनि रिभाइज गरोस् तपाईलाई बिजनेस एन्टिटी कन्सेप्ट भनेको तपाईको अनर र बिजनेस चाहिँ फरक कुरा हो डिफरेन्ट हो ट्रान्ज्याक्सन कसरी रेकर्ड हुन्छ सेपरेटली रेकर्ड हुन्छ ताकि बिजनेसको चाहिँ ट्रु पिक्चर थाहा होस् हैन बिजनेसको ट्रु पिक्चर प्रॉफिट थाहा होस् लस थाहा होस् र फाइनान्शियल पोजिसन ब्यालेन्स सिटबाट थाहा होस्
मनी मेजरमेन्ट कन्सेप्ट भनेको के हो, रेकर्ड हुन्छ ट्रान्जेक्सनहरू जुन चाहिँ फिनान्सियल मोनिटरी टर्म्समा छ। नन फिनान्सियल ट्रान्जेक्सन चाहिँ रेकर्ड हुँदैन होइन, क्वालिटेटिभ ट्रान्जेक्सन चाहिँ रेकर्ड हुँदैन, चाहे तिनीहरू बिजनेसको लागि इम्पोर्टेन्ट होस्। यसको इम्प्लिकेसन पनि हेर्दै जानु होला है, कहाँ कहाँ चाहिँ इम्प्लिकेसन छ, किन चाहिन्छ त, इम्पोर्टेन्स के छ। गोइङ कन्सर्न है, गोइङ कन्सर्न भनेको के हो, बिजनेस तपाईँको फर्सेबल फ्युचरको लागि हो होइन, बिजनेस चाहिँ डुब्दैन 5-7 वर्षमा, यो चाहिँ चलिरहेको छ सधैँभरि, त्यसअनुसार तपाईँको ट्रान्जेक्सन रेकर्ड हुन्छ है। इम्प्लिकेसन के हो, एसेट्स लायबिलिटिजहरू क्लासिफाई हुन्छ, तपाईँको एसेट्स लायबिलिटिजहरू फिक्स एसेट्सहरू क्लासिफाई हुन्छ। अनि तपाईँको कुनै पनि अनयुज्ड एसेट्स छ भने चाहिँ तपाईँले ब्यालेन्स सिटको अनएक्सपायर्ड कस्ट भनेर राख्नुहुन्छ छ कस्ट कन्सेप्ट। यसमा के हो, अल फिनान्सियल इभेन्ट चाहिँ केमा हुन्छ, रेकर्ड कस्ट प्राइसमा रेकर्ड हुन्छ, मार्केट प्राइसले केही असर गर्दैन होइन, रिभ्यालुएसन हुँदैन। जुन चाहिँ कसरी ट्रान्जेक्सन हुन्छ, बुक भ्यालुमा, ओरिजिनल कस्ट अथवा एक्विजिसन कस्टमा होइन, जतिमा किन्नु भएको थियो होइन, जतिमा इन्कर्ड भएको थियो त्यही कस्टमै रेकर्ड हुन्छ होइन, अलवेज सोन एज कस्ट होइन। पर्पस अफ जस्तै डिप्रिसिएसन भनेको के हो, एलोकेसन अफ कस्ट ओभर युजफुल लाइफ अफ एसेट होइन, यो पनि के हो, कस्टमा रेकर्ड भएको थियो एसेटलाई। यसको इम्प्लिकेसन के त, एसेटहरू एक्विजिसन कस्टमा रेकर्ड हुन्छ होइन, यदि कुनै पनि पर्चेस भएको छैन होइन, केही तपाईँले पेमेन्ट गर्नु भएको छैन, त्यसलाई चाहिँ रेकर्ड हुँदैन। जस्तै फाइबर लोकेसन भएको थियो, रेपुटेसन बढिरहेको थियो, त्यसलाई चाहिँ हामी रेकर्ड गर्न मिल्दैन, किन मोनिटरी टर्म्समा छैन, कस्ट बियर गर्नु परेन। अर्को छ तपाईँको एकाउन्टिङ पिरियड भनेको, पिरियडिक कन्सेप्ट भनेको के हो, तपाईँको बिजनेस चाहिँ के हो, फर्सेबल फ्युचरको लागि हो भन्दैमा, इकोनोमिक लाइफ इन्डेफिनेट छ भन्दैमा तपाईँले तपाईँको अनरले चाहिँ के गर्दैन, बिजनेसको प्रफिट र ट्रु पिक्चर थाहा पाउनुको लागि रोकिराख्दैन हो। त्यसैले गर्दा तपाईँको ट्रु पिक्चर थाहा पाउनुको लागि के गर्छ, इन्टिग्रेटली आर्टिफिसियल्ली स्प्लिट गर्छ इकोनोमिक लाइफलाई इन्टरभल्समा, त्यसलाई के भन्छ हामी, एकाउन्टिङ पिरियड है। एकाउन्टिङ पिरियड नर्मल्ली 12 महिना 1 वर्षको हुन्छ। यसमा के हुन्छ, आइटमहरू एक्सपेन्स आइटम, रेभेन्यू आइटमहरू रेकर्ड गर्छौँ, इन्कम स्टेटमेन्टमा, पोजिसन स्टेटमेन्टमा, ब्यालेन्स सिटमा रेकर्ड गर्छौँ, के को लागि, बिजनेसको अपरेसन र पोजिसन थाहा पाउनुको लागि। इम्प्लिकेसन के को लागि, एक्सपेन्डिचरहरूलाई क्लासिफाई गर्नलाई होइन, रेभेन्यू र क्यापिटल एक्सपेन्सहरू। रेभेन्यू भनेको के हो, विदिन इयर कन्ज्युम हुने, क्यापिटल भनेको के हो, कन्ज्युम नहुने है, युजफुल फर मोर देन 1 इयर 1 एकाउन्टिङ पिरियड। अर्को रेभेन्यू रियलाइजेसन कन्सेप्ट र रिकग्निसन कन्सेप्ट। यो भनेको के हो, हिस्टोरिकल रेकर्ड चाहिँ हिस्टोरिकल ट्रान्जेक्सन रेकर्ड हुन्छ होइन। रेभेन्यू चाहिँ कति बेला रेकर्ड गर्ने, जति बेला हामी अर्न गर्छौँ, चाहे पैसा आओस् या नआओस्। कुनमा गर्छौँ रेभेन्यू, ग्रस इन्फ्लोमा, या त क्यास इन्फ्लो आउनेवाला छ, या त रिसिभेबल छ आउनेवाला छ होइन, या त क्यास आइसक्यो, या त आउनेवाला छ, या त अरू कुनै कन्सिडरेसन आउनेवाला छ होइन, त्यसमा चाहिँ हामी के गर्छौँ, रेकर्ड गर्छौँ। यसको इम्प्लिकेसन के त, यसको इम्प्लिकेसन के हो, सेल्स र इन्कमहरू चाहिँ आउँछ होला होइन भनेर हामी रेकर्ड गर्दैनौँ, आउँछ होला भनेर हामी रेकर्ड गर्दैनौँ है। जति बेला इन्कम अर्न हुन्छ तब मात्रै रेकर्ड गर्छ। रेभेन्यू भनेको चाहिँ रिकग्नाइज कति बेला गर्छ, जब अर्न हुन्छ। म्याचिङ कन्सेप्ट भनेको के हो, रेभेन्यू र एक्सपेन्सेस चाहिँ एकाउन्टिङ पिरियड अनुसार तपाईँले म्याच गरेर रेकर्ड गर्नुपर्छ है। एकाउन्टिङ पिरियड वाइज मेजर गर्नुपर्छ। त्यसरी गर्दा चाहिँ एडजस्टमेन्ट के को हुन्छ, तपाईँको प्रिपेड एक्सपेन्स होइन, आउटस्ट्यान्डिङ एक्सपेन्सको, एक्रुड एक्सपेन्सको, रेभेन्यूको होइन, यसले गर्दा चाहिँ तपाईँले एडजस्टमेन्ट गर्नुपर्छ एकाउन्टिङ पिरियड हुनाले। मैले भनिसकेँ यसको मिनिङहरू सबै बुझ्नु भएको छैन भने पछाडि आउँछ फेरि। र डिप्रिसिएसन भनेको एलोकेसन अफ कस्ट है, यसको लागि के चाहिन्छ, एलोकेसन अफ कस्ट एमङ पिरियड्स सो द्याट relevant income and expenses are matched
म्याचिङ कसरी भनेको इन्कम र एक्सपेन्स चाहिँ म्याच हुनु पर्यो तपाईँको एकाउन्टिङ इयर वाइज, एकाउन्टिङ पिरियड वाइज। तपाईँले 2076 को 2076 सालको तपाईँलाई अपरेटिङ रिजल्ट चाहियो भने चाहिँ तपाईँले 2076 कै एक्सपेन्स र इन्कमलाई म्याच गरेर रेकर्ड गर्नु पर्यो होइन, कम्पेयर गर्नु पर्यो, तब मात्रै एक्चुअल पोजिसन थाहा हुन्छ तपाईँलाई, अपरेटिङ रिजल्ट थाहा हुन्छ है। यसको इम्प्लिकेसन के थियो, करेक्टली आइडेन्टिफाई गर्न कति खर्च लाग्यो, कति अर्न भयो रेभेन्यू होइन पर्टिकुलर पिरियडमा होइन, त्यसले गर्दा ट्रु पिक्चर थाहा होस्, के को अपरेटिङ रिजल्ट र पोजिसन थाहा होस् होइन, कसलाई सेयर होल्डरलाई थाहा होस्। सिस्टममा के थियो, सिङ्गल एन्ट्री र डबल एन्ट्री। सिङ्गल एन्ट्रीमा पर्सनल अकाउन्ट र क्यास बेसिस मात्रै, क्यास ट्रान्जेक्सन मात्रै रेकर्ड हुन्थ्यो भने डबल एन्ट्रीमा सबै हुन्छ र तीनवटा एकाउन्ट्समा बाँडेको छ यसलाई, पर्सन, रियल र नोमिनल बेसिस छ अकाउन्टिङको, क्यास बेसिस, एक्रुल र हाइब्रिड है। क्यास अथवा रिसिट बेसिस भनेको सबै एकाउन्ट ट्रान्जेक्सनहरू एकाउन्ट कति बेला रिसिट या पेमेन्ट मात्र रेकर्ड गर्ने, एक्रुलमा चाहिँ इन्कर्ड भयो होइन या त रेभेन्यू त्यति बेला रेकर्ड गर्ने, हाइब्रिडमा चाहिँ मिक्स दुईटैको, इन्कमलाई चाहिँ क्यास बेसिसमा, एक्सपेन्सलाई चाहिँ एक्रुल बेसिसमा गर्ने। यो भयो तपाईँको युनिट 1। मलाई लाग्छ युनिट 1 तपाईँले एकदम क्लियरली बुझ्नु भएको छ। यो चाहिँ एकदमै राम्रोसँग बुझ्नु होला, अकाउन्टिङको बेस छ यसमा सबै। कुनै कन्फ्युजन भयो भने हामीलाई कमेन्ट गर्नुहोस् युट्युबमा या त हामी फेसबुकमा पनि छौँ, त्यहाँ कमेन्ट गर्नुहोस् होइन, मेसेज गर्नुहोस् अथवा मेल गर्नुहोस् होइन, जे पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही गाह्रो पऱ्यो भने हामी छँदैछौँ है। पेन्डेमिकमा घरमै बस्नुहोस्, यो म पेन्डेमिकमा कोरोनाको टाइममा रेकर्ड गरिरहेको छु, यो सबै घरमै बसेर। केही पऱ्यो भने चाहिँ हामीलाई मेसेज गर्नुहोस्, तपाईँ पछि मात्रै हेर्दै हुनुहुन्छ भने पनि होइन, तपाईँ कलेज जोइन गर्नु भएको छैन होइन, कलेज जोइन गरेर पनि क्लास छुटिरहेको छ भने यो हेर्न सक्नुहुन्छ तपाईँले, रिभाइज गर्ने टाइम भएको छैन भने होइन, कुनै कन्फ्युज भयो भने चाहिँ यसलाई यो भिडियो हेर्न सक्नुहुन्छ, बिस्तारै फेरि पनि हेर्दै गर्नुहोस् है। यो एकाउन्टिङ प्रिन्सिपल चाहिँ एकदमै राम्रो क्लियर गर्नु होला, यसमा चाहिँ कुनै कन्फ्युज नहोस् है, छ भने चाहिँ हामीलाई छँदैछौँ है, मेसेज गर्नुहोस्, जे होस् क्वेरी चाहिँ रेज गर्नु होला। अब चाहिँ यो के भयो, युनिट 1 चाहिँ सकिएको, म जानकारी गराएँ, सकिएको छ। राम्रोसँग बस्नु होला, थ्याङ्क यू।